गएको माघ 3 गते मैले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त गरेका थिएँ र त्यो अवसर अनुसार हामीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा अब केही गर्न खोजेका छौँ र गरेका कुराहरू त बाहिर सार्वजनिक पनि भइसकेकै छन् र ती सार्वजनिक भइसकेका कुराहरू भए पनि केही लिपिबद्ध गरेर हामी तपाईँहरूको बिचमा अहिले राख्न चाहँदैछौँ र यस सन्दर्भमा हामीले एउटा सानो हामीले मन्त्रालयका हाम्रो तत्त निकायहरूबाट भएका मुख्य काम, हामी सबै काम राखेका पनि छैनौँ, त्यो सबै रेटेटिभ काम राख्ने कुरा पनि भएन, मुख्य काम र उपलब्धिहरूलाई हामीले सानो पुस्तिका आकारमा एउटा पुस्तिका प्रकाशन पनि गरेका छौँ। साथीहरूले त्यो कार्यक्रम लगत्तै त्यो उपलब्ध पनि गराउनु हुनेछ र त्यस अन्तर्गत यहाँहरूले अध्ययन गरेर त्यस विषयमा हामीलाई फिडब्याक पनि दिनुहुनेछ भन्ने कुरा म सुरुमै एउटा आग्रह गर्न चाहन्छु र यहाँहरूलाई मैले संक्षिप्तमा मेरा केही भनाइहरू राख्ने अनुमति चाहन्छु। यस कार्यक्रममा उपस्थित मन्त्रालयका सचिव, सहसचिव, निकाय तथा विभागीय प्रमुख तथा सम्पूर्ण कर्मचारीहरू, पत्रकार साथीहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्हालेको हिजो 1 वर्ष पुरा भएको छ। यस अवसरमा आयोजित यस कार्यक्रममा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन भएको 1 वर्ष पुरा भएको छ। संविधानको रक्षा र कार्यान्वयन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र यसमार्फत जनताको जीवनस्तरमा रूपान्तरण ल्याउने मूल ध्येयका साथ सरकार अघि बढिरहेको छ। सुशासन, सामाजिक न्याय र समृद्धिको मूल कार्यदिशासहित सरकार संविधान कार्यान्वयन र संहिताको सबलीकरण, अर्थतन्त्रको सुधार र पुनरुत्थान, लगानी प्रवर्धन, रोजगारी सिर्जना, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री प्रशासन, भ्रष्टाचार नियन्त्रण लगायतका क्षेत्रमा अघि बढिरहेको कुरा सर्वविदितै छ। सम्माननीय प्रधानमन्त्री स्वयंले 1 वर्ष कार्यकालको सटिक समीक्षा र सशेषण गरि नै सक्नुभएको छ। सुशासन, सामाजिक न्याय र समृद्धिका लागि सरकारले दृढतापूर्वक कदम चालेको छ। यस अवधिमा नक्कली भुटानी शरणार्थी, ललिता निवास जग्गा प्रकरण, सुनको अवैध तस्करी, मिटर ब्याजी तथा नागरिकता सम्बन्धी विषयलाई टुङ्गोमा पुर्याउन सरकारले सुखद पहल कदमी सुरु गर्यो। जसले जे गरे पनि हुन्छ भन्ने भाष्यलाई चिर्दै कानुनको नजरमा सबै समान हुन् भन्ने मान्यता स्थापित भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जनताको व्यवस्था हो र यसमा गल्ती गर्ने छुट कसैलाई छैन भन्ने व्यावहारिक पुष्टि भएको छ। लोकतन्त्रमा कोही साना ठुला हुँदैनन्, सबै कानुनको दायरामा आउँछन् भन्ने कुराको पनि पुष्टि भइसकेको छ। ससाना सरकारी सेवा लिन पनि जनताले धेरै दुःख पाएको अवस्था थियो। सेवा प्रवाहमा पनि सुधार आएको छ। किसानले समयमा मलबिउ पाउन सकेका थिएनन्। मलबिउको अभावमा उत्पादन घटेर गएको थियो। वितरण प्रक्रियामा केही त्रुटि देखिए पनि यसपटक खेती गर्ने समयमा मलबिउको अभाव भएन। फलस्वरूप यस वर्ष नेपालको इतिहासमै धेरै धान उत्पादन भएको स्थिति छ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले यसअघि समयमै पाठ्यपुस्तक पाउन सकेका थिएनन्। यस वर्ष सरकारले शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याएको छ। नो अब्जेक्सन लेटर तथा राहदानी लिनका लागि घण्टौँ लाइन बस्नुपर्ने अवस्थाको अन्त्य भएको छ। धेरै क्षेत्रमा व्यापक सुधारको थालनी भएको छ। सेवा प्रवाहमा हुँदै आएको ढिलासुस्ती अन्त्य भएको नागरिकले प्रत्यक्ष रूपमा महसुस गर्न थालेका छन्। प्रधानमन्त्री स्वयं सरकारको वर्षदिनको समीक्षा गर्ने क्रममा आफूले सोचेको जस्तो नभएको भनी धारणा व्यक्त गरिसक्नु भएको छ। यो धेरै ठुलो विषय हो। देशको कार्यकारीले आत्मसमीक्षा गर्दै आफूले सोचे जस्तो नभएको र अझै धेरै विषयमा सुधार गर्छु भन्ने स्वीकृति गर्न सक्नु यो आफैमा महानता हो। प्राप्त राजनीतिक उपलब्धिको रक्षा तथा सङ्क्रमणकालीन न्यायलाई राष्ट्रिय सहमतिबाट निष्कर्षमा पुर्याउने विषयमा सरकारले पहल कदमी लिइरहेको छ। संहिता कार्यान्वयनसँग सम्बन्धित महत्त्वपूर्ण कानुन निर्माणका चरणमा छन्। समग्रतामा सरकारले 1 वर्षमा सम्पादन गरेका कार्यले जनतामा आशा जगाएको छ। सरकार आत्मसमीक्षा गर्दै अघि बढ्ने प्रक्रियामा छ। हामीले महत्त्वपूर्ण सुरुवात गरे पनि गर्न चाहेको जति गर्न नसकेको र 1 वर्ष कार्यकालबाट थप शिक्षा लिएर आगामी दिनमा सरकारको सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता र निर्देशनको जगमा हामीले हरेक मन्त्रालयबाट तदनुरूप पहल कदमी लिँदै अघि बढ्नुपर्ने बेला आएको छ। मैले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालेको 2080 माघ 3 गते
हिजो 1 वर्ष पुरा भएको छ। हामीले यस मन्त्रालयमा कार्यभार सम्हालेदेखि सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन र निर्णयहरूलाई आत्मसात गर्दै आएका छौँ। कार्यशैलीमा नवीनता ल्याउने, सुधारात्मक र प्रगति उन्मुख कार्यक्रमबाट सेवा प्रवाहमा नयाँपन दिने प्रयत्न पनि गरिरहेका छौँ। आवश्यक कानुन र नीति निर्माण गर्दै सेवामा गुणस्तरीयता ल्याई सुशासन मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र सुदृढ गराउन हामी केही हदसम्म सफल भएका छौँ। हालसम्म जे जति उपलब्धि हासिल भएका छन् यसले हामीलाई आउँदा दिनमा अझ बढी मेहनत गरी अधिकतम लक्ष्य प्राप्त गर्न प्रेरणा मिलेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मूलतः सञ्चार र सूचना प्रविधिको विकासमा समर्पित मन्त्रालय हो। यस अन्तर्गत रहेका 6वटा क्षेत्र आम सञ्चार, दूरसञ्चार, सूचना प्रविधि, हुलाक सेवा, चलचित्र र मुद्रणले सञ्चार र सूचना प्रविधिको क्षेत्रमा काम गर्छन्। यी 6वटै क्षेत्रको क्षेत्रगत सुधारबाट नै समग्र मन्त्रालयको प्रगतिको सूचक मापन हुनेछ। यो 1 वर्षको बीचमा हामीले 6वटै क्षेत्रको क्षेत्रगत विकासमा आवश्यक ध्यान दिएका छौँ। सञ्चार र सूचना प्रविधि नवीन र गतिशील क्षेत्र भए पनि यसलाई निर्देशित गर्ने कानुन दशकौँ पुराना रहेकाले कानुनी, नीतिगत र संरचनागत सुधार मार्फत यसको पुनर्संरचनाको काम थालिएको छ। 1 वर्षको बीचमा केही नीति र नियमावली पारित भएर कार्यान्वयनमा आएका छन् भने अन्य आवश्यक कानुन, नीति र नियमावलीहरू नयाँ बन्ने र संशोधन हुने प्रक्रियामा अगाडि बढेका छन्। कानुनी र नीतिगत सुधार मार्फत नेपालको सञ्चार तथा सूचना प्रविधिको क्षेत्रलाई पुनर्संरचना गर्न सकिन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ। यसका साथै मन्त्रालयले सुशासन प्रवर्धनलाई प्राथमिकतामा राखेर अघि बढेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अघि सार्नु भएको सुशासन, सामाजिक न्याय र समृद्धिको कार्यदिशा कार्यान्वयन गर्न भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अन्तर्गत मन्त्रालय आफैले पनि केही विषयको अध्ययन र छानबिन गरिरहेको छ। समग्रमा मन्त्रालयले गरेका र गर्न खोजेका केही प्राथमिकता क्षेत्रगत रूपमा म यहाँ प्रस्तुत गर्न चाहन्छु। नीतिगत सुधार र सुशासन प्रवर्धन। हामीले यो बीचमा जति नीतिगत र कानुनी सुधारका काम थालेका छौँ ती सबैको उद्देश्य सुशासन प्रवर्धन गर्ने रहेको छ। अरूभन्दा अलि बढी दूरसञ्चार क्षेत्रमा समस्याहरू देखिएपछि दूरसञ्चार क्षेत्रमा सुशासनको जग खडा गर्न केही नीतिगत सुधार गरिएको छ भने कतिपय गुनासोको अनुसन्धान नै गरिएको छ। फ्रिक्वेन्सी लाइसेन्स ओगटेर राख्ने, राज्यलाई राजस्व नतिर्ने र काम नगर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न फ्रिक्वेन्सी नीति 2069 जो 73 मा संशोधन भएको थियो त्यसलाई परिमार्जन गरी फ्रिक्वेन्सी नीति 2080 जारी गरिएको छ। यसबाट 2081 साउन 1 गतेदेखि प्रविधि तटस्थताको नीति लागू हुनेछ। यसले अनुमति पत्र लिई फ्रिक्वेन्सी बापत शून्य वा अत्यन्तै कम राजस्व तिर्नुपर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने अपेक्षा गरिएको छ। यस्तै अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली पनि संशोधन गरिएको छ। यसले सम्पत्तिको व्यवस्थापन गर्नुको साथै प्रयोग नभएको रेडियो फ्रिक्वेन्सी स्वतः फिर्ता हुने व्यवस्था गरिएको छ। रेडियो फ्रिक्वेन्सी सीमित प्राकृतिक स्रोतको रूपमा रहेको राज्यको सम्पत्ति हो। यसको दुरुपयोग रोक्ने मुख्य उद्देश्यसहित नियमावली संशोधन गरिएको छ। यसले दूरसञ्चार क्षेत्रमा रहेका समस्या को समाधान गर्न सहयोग पुग्ने विश्वास हाम्रो रहेको छ। कानुनी सुधारकै कुरा गर्दा सरकारी विज्ञापनको कारोबारबाट चुहावट बढेको, विज्ञापनका लागि छुट्याइएको रकमको थोरै प्रतिशत मात्र सञ्चार माध्यममा जाने गरेको, यसबाट सञ्चार माध्यममा समस्या परेको र विज्ञापन बजारमा अपारदर्शिता बढ्दै गएको गुनासो सम्बोधन गर्न विज्ञापन नियमन गर्ने नियमावली 2080 संशोधन गरी कार्यान्वयनमा ल्याइएको छ। टेलिभिजन प्रसारणमा विदेशी च्यानलहरूले उपभोक्ताहरूबाट मनलाग्दो शुल्क उठाउने स्थितिलाई अन्त्य गर्न टेलिभिजन प्रसारणमा एला कार्ट मूल्य प्रणाली लागू गरिएको छ। यो प्रणालीको पूर्ण कार्यान्वयनबाट अब उपभोक्ताले हेरेको टेलिभिजन च्यानलको मात्रै शुल्क भुक्तान गरे पुग्ने स्थिति निर्माण हुनेछ। यो बीचमा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 र राष्ट्रिय साइबर सुरक्षा नीति 2080 लगायतका नीति तथा कानुन स्वीकृत भई कार्यान्वयनको क्रममा रहेका छन्। अन्य आवश्यक नीति तथा कानुन तर्जुमाको क्रममा रहेका छन्। सुरक्षण मुद्रण सम्बन्धी विधेयक र सार्वजनिक सेवा प्रसारण विधेयक सङ्घीय संसदको समितिमा छलफलको क्रममा रहेका छन् भने नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयकको मस्यौदामा अर्थ मन्त्रालयको सहमति लिई कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा सहमतिको लागि पठाइएको छ। आम सञ्चार विधेयकको मस्यौदा र सामाजिक सञ्जाल व्यवस्थापन तथा नियमन विधेयकको मस्यौदा तयार भई अर्थ मन्त्रालयमा सहमतिको लागि पठाइएको छ। सूचना प्रविधि र दूरसञ्चारको क्षेत्रमा आएका नवीन प्रविधिहरूलाई समेत सम्बोधन गर्ने गरी दूरसञ्चार विधेयक र सूचना प्रविधि सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति लिई मस्यौदाको क्रममा रहेको छ भने चलचित्र क्षेत्रमा आएका नवीन प्रविधि र परिवर्तित सामाजिक राजनीतिक मान्यताहरूलाई सम्बोधन गर्ने गरी चलचित्र क्षेत्रलाई व्यवस्थापन गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न सरकारहरूको राय सुझावको लागि मस्यौदा वेबसाइटमा राखिएको छ।
राष्ट्रिय विज्ञापन नीति 2080 को मस्यौदा तयार गरी सहमतिको लागि राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा पठाइएको छ। एफएम रेडियोहरूको दर्ता तथा नवीकरणलाई सरल एवं थप व्यवस्थित बनाउन राष्ट्रिय प्रसारण नियमावली 2080 मा संशोधन गर्न अर्थ मन्त्रालयबाट सहमति लिई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ भने अतिरिक्त हुलाक नियमावली 2034 मा समसामयिक परिमार्जनको लागि अर्थ मन्त्रालयको सहमति लिई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा सहमतिको लागि पठाइएको छ। यी नीति तथा कानुनको निर्माण र परिमार्जनले सञ्चार तथा सूचना प्रविधि क्षेत्रको पुनर्संरचनामा सहयोग पुग्ने अपेक्षा हाम्रो रहेको छ। हामीले कानुन र नीति निर्माणको प्रक्रियालाई पनि सुशासनमुखी बनाएका छौँ। जुन क्षेत्रको कानुन वा नीति तर्जुमा गर्ने हो सोही क्षेत्रका विज्ञहरू सम्मिलित समिति बनाएर अध्ययन प्रतिवेदन प्राप्त गरेपछि त्यसकै आधारमा कानुन मस्यौदा गर्ने, त्यसमाथि पुनः सरकारवालासँग छलफल गरेर राय लिने र मन्त्रालयको वेबसाइटमा समेत राखेर सार्वजनिक राय सुझाव लिने परिपाटीको विकास गरिएको छ। यसले कानुन निर्माणलाई सहभागितामूलक र पारदर्शी बनाउँदै अन्ततः सुशासन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरेका छौँ। यही विधिबाट आम सञ्चार क्षेत्र सुझाव समिति गठन गरेर त्यसबाट प्राप्त सुझावका आधारमा आम सञ्चार ऐन र मिडिया काउन्सिल ऐनको मस्यौदा तर्जुमा गरी प्रक्रियामा अघि बढाएका छौँ भने सरकारवालासँगकै व्यापक छलफलपछि सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने ऐनको मस्यौदा पनि अघि बढाएका छौँ। त्यसो त यसबीचमा मन्त्रालयबाट केही महत्त्वपूर्ण अध्ययन र छानबिन पनि गरिएका छन्। मन्त्रालयको मैले जिम्मेवारी लिएकै दिन नेपाल टेलिकमको दूरसञ्चार सेवा अवरुद्ध भएपछि तत्काल समिति गठन गरी दूरसञ्चार सेवाको अवस्था, सेवा अवरुद्ध हुनुका कारण र त्यस्तो समस्या आउन नदिने उपायसहितको प्रतिवेदन प्राप्त भइसकेको छ। त्यति नै बेला सरकारी डाटा केन्द्रमा साइबर आक्रमणका घटना बढेपछि मन्त्री परिषद बैठकबाटै उच्चस्तरीय समिति गठन गरी अध्ययन प्रतिवेदन प्राप्त गरेर प्रतिवेदनको सुझाव बमोजिम आवश्यक कार्य अघि बढाइएको छ। सो समितिको सुझावलाई समेत ध्यान दिँदै 80 साउन 23 गते पहिलो पटक नेपालमा राष्ट्रिय साइबर सुरक्षा नीति जारी गरिएको छ। यसका आधारमा साइबर सुरक्षासँग सम्बन्धित आवश्यक कानुन र राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापनाको प्रक्रिया अगाडि बढेको छ। नेपालमा पहिलो पटक साइबर सुरक्षा नीति जारी गर्नु महत्त्वपूर्ण उपलब्धि त हो नै, सँगसँगै साइबर सुरक्षा मार्फत नागरिक तथा राज्यका सूचना संरचनालाई मन्त्रालयले प्राथमिकताका साथ अघि सारेको छ। यसबाट सुशासन र सेवा प्रवाहमा समेत सहयोग पुग्ने मन्त्रालयको अपेक्षा रहेको छ। अहिले मन्त्रालयमा राखिएको आकस्मिक साइबर सुरक्षा केन्द्रबाट सरकारी क्लाउडमा होस्ट गरिएका प्रणालीहरूको सातै दिन 24 घण्टा अनुगमन गर्ने कार्य भइरहेको छ। यस्तै विद्युतीय हस्ताक्षरलाई वृद्धि गर्ने, नागरिक एपमा राज्यका सेवा थप गर्ने, सरकारी कार्यालयहरूको वेबसाइटमा एकरूपता कायम गर्न कमन टेम्प्लेट निर्माण गरी वितरण गर्ने, साझा पूर्वाधार मार्फत सरकारी निकायहरूलाई कम लागतमा तुरुन्त सर्भर, स्टोरेज र नेटवर्क उपलब्ध गराउन भर्चुअल मेसिन सञ्चालन गर्ने, सरकारी निकायहरूको सेक्युरिटी अडिट गर्ने जस्ता कार्य पनि हुँदै आएका छन्। यही वर्षदेखि नेपाली नागरिकले ट्राफिक नियम उल्लङ्घन नगरी सवारी चलाउँदा चेक जाँचका बखतमा नागरिक एप मार्फत देखाएको सवारी चालक अनुमति पत्रलाई मान्यता दिने व्यवस्था देशव्यापी रूपमा कार्यान्वयनमा आएको छ। मन्त्रालय र मातहतका निकायमा वर्षौंदेखि अल्झिएका समस्याहरू थिए, केही विषयमा लिखित उजुरी समेत परेका थिए। ती विषयमा छानबिन अघि बढाइएको छ। इन्टरनेट सेवा प्रदायकले राजस्व थली गरेको गुनासाका आधारमा छानबिन गरेर भुक्तानीका लागि नियामक निकायलाई सक्रिय बनाएका छौँ। एमडिएमएस प्रणाली कार्यान्वयनमा देखिएका जटिलता र यसको खरिद प्रक्रियामै उठेका प्रश्नको तथ्य पहिचान गर्न समिति नै बनाएर छानबिन गरेका छौँ। 13 मक्सिको सवालमा औपचारिक छानबिन नगरे पनि मन्त्रालयले तथ्यगत धारणा स्पष्ट गरेको छ। यी प्रणाली नेपालमा आवश्यक भए पनि आवश्यक कानुन र नीतिगत व्यवस्थाका साथै खरिद प्रक्रियामा पारदर्शिता आवश्यक रहेकोमा मन्त्रालय स्पष्ट छ। यी घटनाका सन्दर्भमा संसदीय समितिले दिएका निर्देशनलाई पनि ध्यान दिएका छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत अन्य निकायले पनि छानबिन गरिरहेको अवस्था छ। दूरसञ्चार सेवा प्रदायक एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा प्रचलित नेपाल कानुनको परिपालनाको विषय, राजस्व र नेपालमा वैदेशिक लगानी पर्न सक्ने असर लगायतका विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरी छानबिन प्रक्रिया जारी रहेको छ। हामीले गरेका र गर्ने समग्र अध्ययन अनुसन्धानको उद्देश्य सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा सुशासनको प्रत्याभूत दिनु नै हो। गल्ती गर्नलाई छुट दिनु हुँदैन, बदमासी कसैले पनि गर्न हुँदैन भन्नेमा हामी सचेत छौँ। सूचना र प्रविधि समृद्धिको आधार, सूचना प्रविधिलाई सरकारले आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकार गरिसकेको छ। हामीले चालु आर्थिक वर्षमै नीति तथा कार्यक्रम र बजेटमा पनि आधुनिक जीवनको आधार सूचना प्रविधि र सञ्चार नारा तय गरेका थियौँ। सूचना प्रविधि आजको जीवनशैलीको एउटा पक्ष र आधुनिक जीवनको आधार त हो नै, यो आधुनिक जीवनशैली मात्र नभएर मुलुकको समृद्धिको महत्त्वपूर्ण आधार पनि हो। यो नारालाई कार्यक्रममा रूपान्तरण गर्न नीति कार्यक्रम तर्जुमा गर्नुका साथै सोको कार्यान्वयनको लागि
कार्ययोजना बनाई काम गरिरहेका छौँ। यस बीचमा सूचना प्रविधि क्षेत्रका धेरै विज्ञहरूसँग सहकार्य गर्ने अवसर प्राप्त भयो। केही गैर सरकारी संस्थाहरूले गरेका अध्ययन प्रतिवेदन प्राप्त भयो। एक संस्थाको अध्ययनले 2022मा 106वटा सूचना प्रविधि कम्पनी र केही फ्रिलान्सर समेत करिब 66,000 जनाले डिजिटल प्लेटफर्मबाट आइटी सेवा निर्यात गरेर झन्डै 68 अर्ब रुपियाँ बराबरको वैदेशिक मुद्रा आर्जन गरेको देखायो। यो तथ्यले सरकारलाई निकै नै उत्साहित बनाएको छ। गैर सरकारी क्षेत्रबाट भएको भए पनि यो अध्ययनले सिङ्गो मुलुकको ध्यानाकर्षण गराएको छ कि सूचना प्रविधि सेवाको निर्यातबाट मुलुकको समृद्धि सम्भव छ। हामीलाई अन्य वस्तु वा सेवा उत्पादन गर्ने उद्योगबाट विश्व बजारमा प्रतिस्पर्धा गर्न समय लाग्न सक्छ, तर सूचना प्रविधिको उद्योगबाट हामीले तुलनात्मक लाभ लिई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने कुराको पुष्टि भएको छ। सूचना प्रविधि क्षेत्रको विकासमा हामी योजनाबद्ध पहल अघि बढाउँदैछौँ। डिजिटल नेपाल फ्रेमवर्क 2076 सालमा घोषणा भए पनि यसको कार्यान्वयनको अवस्था कमजोर छ। यसले अंगीकार गरेका डिजिटल फाउन्डेसन कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, अर्थ र शहरी पूर्वाधार समेत गरी 8 क्षेत्रलाई विकास गरेर यस क्षेत्रमा ठूलो सफलता हासिल गर्न सकिन्छ। यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न खोज्दैछौँ। सूचना प्रविधिको प्रयोग गरी आर्थिक उपार्जन समेत गर्न सकिन्छ भनेर सचेत गराउने र युवा पुस्तालाई सक्षम बनाउने विषयलाई सँगसँगै अगाडि बढाउन डिजिटल साक्षरता कार्यक्रम समेत अगाडि बढाइएको छ। यी सबै कार्यक्रम सम्पन्न हुँदा डिजिटल डिभाइड कम भएर जानेछ। डिजिटल डिभाइड कम गर्न यस क्षेत्रका दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम लगायतका सम्पूर्ण सेवा प्रदायकसँग सहकार्य गरी कार्य गरिनेछ। सेवा प्रवाहमा सूचना प्रविधिको अत्यन्त ठूलो महत्त्व रहेको छ। मध्य पहाडी लोकमार्गलाई सूचना महामार्गमा रूपान्तरण गर्न अप्टिकल फाइबर बिछ्याउने काम तीव्र गतिमा अघि बढेको छ। कोशी प्रदेश अन्तर्गत मध्य पहाडी लोकमार्गमा केही समय अघि मात्रै अप्टिकल फाइबर बिछ्याउने कार्य सम्पन्न भएको छ। सुदूरपश्चिम र कर्णालीमा कार्यान्वयनको चरणमा छ। गण्डकी र लुम्बिनी प्रदेशको सम्बन्धमा कार्य हुन नसकी अदालती प्रक्रियामा छ। न्यायालयमा अग्राधिकारका निम्ति अनुरोध गरेका छौँ। यसले सेवा प्रवाहमा ठूलो सहयोग पुग्ने विश्वास गरिएको छ। सबै स्थानीय तहका केन्द्र र वडा केन्द्रसम्म ब्रोडब्यान्ड सेवा पुर्याउने, पूर्व पश्चिम लोकमार्ग र उत्तर दक्षिण लोकमार्गमा हाइवे कभरेज पुर्याउने गरी कार्य भइरहेको छ। साथै सबै स्थानमा टेलिफोनको पहुँच पुर्याउन हाल पाइलटिङको रूपमा जिल्ला घोषणा गरी गुणस्तर सुधार र पहुँच विस्तारको लागि भूकम्प प्रभावित जाजरकोट, रुकुम सहित 19 जिल्लालाई नमुना जिल्ला घोषणा गरी कार्यान्वयन गर्न इकाइ स्थापना समेत भइसकेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका 11 जिल्ला समावेश हुने गरी हाई क्यापेसिटी माइक्रोवेभ रेडियो मार्फत ट्रान्समिसन नेटवर्क सञ्चालनमा ल्याउने कार्यक्रम रहेको छ। यसै आवमा ब्यान्डविथ प्लेटफर्मको सम्भाव्यता अध्ययन गर्ने कार्यक्रम रहेको छ। माध्यमिक तहका केही सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि स्मार्ट स्कुल कार्यक्रम यसै वर्ष सुरु गर्ने तयारी भइरहेको छ। सूचना प्रविधि सम्बन्धी सबै काम गर्न दूरसञ्चार पूर्वाधार नभई सम्भव छैन। दूरसञ्चार पूर्वाधार विकासलाई समृद्धिको अनिवार्य शर्त मानेर मन्त्रालय अघि बढेको छ। उच्च गतिको एफटिटिएच इन्टरनेट सुविधा 74 जिल्लामा विस्तार भएको छ। डोल्पा र मुगुमा चालु आर्थिक वर्षमै तथा आगामी वर्ष हुम्लामा एफटिटिएच पुर्याउने सरकारको लक्ष्य छ। दूरसञ्चार सेवा अत्यन्तै दुर्गम र विकट स्थानहरूमा विस्तार गर्ने कार्यक्रम अन्तर्गत दार्चुलाको छाङ्रु, जुम्लाको आचार्यवाडा, रुकुम पूर्वको सिस्ने, मुस्ताङको खिङ्गा, हुम्लाको धारापोडी ओख्रेनी, बागलुङको खानी र जैदी पहाकोट लगायतका स्थानमा दूरसञ्चार सेवा विस्तार गरिएको छ। दूरसञ्चार पूर्वाधारमा भइरहेको दोहोरो लगानी न्यूनीकरण गर्न सेवाको माग, आवश्यकता, उपलब्धता तथा सम्भाव्यताका आधारमा पूर्वाधारहरूको सहप्रयोग गर्ने नीति लिएको छ। यसबाट शहरी क्षेत्रमा तार व्यवस्थापन हुन गई सौन्दर्यीकरणमा समेत सहयोग पुग्नेछ। हाल सञ्चालन भइरहेको एकीकृत सरकारी डाटा सेन्टरलाई स्तरोन्नति गर्नुका साथै हेटौडामा रहेको डिजास्टर रिकभरी सेन्टरको लागि मिररिङमा सञ्चालन गर्ने गरी कार्य भइरहेको छ। निजी क्षेत्रबाट डाटा सेन्टर सञ्चालन गर्न मापदण्ड र निर्देशिका तयारी गरिनेछ। साथै नेपाल टेलिकमबाट डाटा सेन्टर संयुक्त लगानीमा आइटी कम्पनी र पूर्वाधार कम्पनी स्थापना गर्ने कार्यक्रम रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरण र इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक बीच सूचना प्रविधि एक्सिलेन्स सेन्टर स्थापना गर्ने सहमति भई कार्य अगाडि बढेको छ। प्रदेश सरकारसँग सहकार्य गरी सूचना प्रविधि केन्द्र स्थापना गर्ने कार्यक्रम रहेको छ। चालु आर्थिक वर्षमा सूचना प्रविधिमा युवा आकर्षण वृद्धि गर्न नवप्रवर्धनात्मक कार्यक्रम अघि बढाइएको छ। जसअनुसार डिजिटल आविष्कार प्रदर्शनी युथ टेक एक्सपो, सूचना प्रविधिमा आधारित नवप्रवर्तन, सचेतना र स्टार्टअप छनौट गर्न डिजिटल च्याम्पियन, डिजिटल साक्षरता तालिम र 500 जनालाई दूरसञ्चार पूर्वाधार मर्मत सम्बन्धी व्यावसायिक तालिम जस्ता कार्यक्रम अगाडि सारिएको छ। विश्वमा एकपछि अर्को प्रविधिको विकास र प्रयोग हुँदै गएकाले रोबोटिक्स,
आर्टिफिसियल इन्टेलिजेन्स एआई जस्ता प्रविधिको आत्मसातीकरण साथै आगामी दिनमा विकास हुने नवीन प्रविधिका लागि पनि नीतिगत कानुनी र संरचनागत रूपमा तयार हुनुपर्ने दायित्व अब यस मन्त्रालयको काँधमा आइपुगेको छ। विश्वमा सूचना प्रविधिका चमत्कारिक विकास र प्रयोग भइरहेको भए पनि हामीले नेपालमा अझै यसको बुझाइमा एकरूपता कायम गर्न सकिरहेका छैनौँ। सञ्चार तथा सूचना प्रविधि राष्ट्रिय प्राथमिकताको विषय हो भन्ने सवाल सरकारले औपचारिक रूपमा स्वीकार गरेको भए पनि यसलाई सिङ्गो मुलुककै साझा धारणा बनाउन अझै मेहनत गर्न आवश्यक छ। नेपालको आफ्नै भू उपग्रह हुनुपर्छ भन्ने सरकारको स्पष्ट मान्यता रहेको छ। अब सूचना प्रविधिको प्रयोग र डाटा सुरक्षाको विषय राष्ट्रिय सार्वभौमिकतासँगै जोडिन पुगेकाले आफ्नै भू उपग्रह स्थापना गर्नुपर्छ भन्ने स्पष्ट गुरुयोजना आवश्यक भइसकेको छ। आम सञ्चार क्षेत्रको पुनर्संरचना। सरकार पूर्ण प्रेस स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध छ। आम सञ्चार ऐन र मिडिया काउन्सिल ऐन प्रक्रियामा अगाडि बढाएका छौँ। यो कुरा अगाडि पनि आइ नै सक्यो। यसबाट आम सञ्चार क्षेत्रको पुनर्संरचनामा सहयोग पुग्नेछ भने सञ्चार माध्यमको सबलीकरण र श्रमजीवी पत्रकारको पेशागत भौतिक सुरक्षा र आम सञ्चार क्षेत्रमा समावेशीकरणको सवाललाई पनि मन्त्रालयले प्राथमिकतामा राखेको छ। विगत 5 वर्षदेखि वृद्धि हुन नसकेको श्रमजीवी पत्रकारहरूको पारिश्रमिक पुनरावलोकनका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको छ। आम सञ्चारका क्षेत्रमा कतिपय साना जस्ता देखिने तर सेवाग्राहीलाई असहज हुने गरेका क्षेत्रमा पनि सुधारको थालनी गरिएको छ। सूचना विभागबाट जारी हुने प्रेस प्रतिनिधिको अवधि 3 वर्ष बनाउने, एफएम रेडियोको नवीकरण अनलाइनबाटै गर्ने लगायतका सुधारात्मक कार्य थालिएको छ भने सञ्चार माध्यम दर्ता लगायतका सन्दर्भमा आवश्यक कागजात एकीकृत रूपमा अनलाइन मार्फत लिने व्यवस्था मिलाउन र साना साना कामका लागि पनि काठमाडौँ नै धाउनुपर्ने बाध्यताको अन्त्य गर्न आवश्यक गृह कार्य थालिएको छ। चालु आर्थिक वर्षको बजेटमा आम सञ्चार र सूचना प्रविधिमा महिलाको क्षमता अभिवृद्धिको कार्यक्रम अगाडि बढाइएको छ। सार्वजनिक सेवा प्रसारण विधेयक पारित भएपछि नेपाल टेलिभिजन र रेडियो नेपालको पुनर्संरचना हुनेछ। सरकारी स्वामित्वका सबै सञ्चार माध्यमलाई थप समावेशी बनाउँदै लैजान सरकार दृढ र प्रतिबद्ध छ। रेडियो नेपाल, नेपाल टेलिभिजन र गोर्खापत्रले भाषाभाषीको सङ्ख्या बढाइरहेका छन् भने राजस्वबाट मातृभाषामा समाचार सेवा सुरु भएको छ। सरकारी सञ्चार माध्यम सरकार र जनताका बीचमा पुलको काम गर्ने माध्यम बन्नुपर्छ। जनताका गुनासा सरकार समक्ष पुर्याउने र सरकारले गरेका राम्रा काम जनता समक्ष पुर्याउने भूमिका खेल्नुपर्छ भन्ने विषयमा हामीले हाम्रा सरकारी सञ्चार माध्यमहरूलाई उनको भूमिकालाई अगाडि बढाउन खोजिरहेका छौँ। सामाजिक सञ्जाल नियमनको थालनी। सामाजिक सञ्जाल बिनाको समाज अहिले आउँदा परिकल्पना गर्न नसकिने जस्तो बन्दै गएको छ। साथसाथै सामाजिक सञ्जालले ल्याएको विकृति र विसङ्गति पनि हाम्रा पीडाकै विषय हुन्। सामाजिक सञ्जाल सम्बन्धी नीति नै नभएको अवस्थामा मन्त्रालयले सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका 2080 जारी गरेको हामीलाई थाहै छ। निर्देशिकामा सामाजिक सञ्जाल प्रयोगकर्ताले गर्न हुने र नहुने कामका बारेमा जानकारी दिइएको छ। यसका आधारमा मन्त्रालयमा गुनासो व्यवस्थापन इकाइ स्थापना गरी अनलाइनबाटै गुनासो सुन्ने र सामाजिक सञ्जाल प्लेटफर्मसम्म पुर्याउने कामको थालनी भएको छ। सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने सम्बन्धी विधेयकको मस्यौदा अन्तिम चरणमा छ। चलचित्र क्षेत्रको प्रवर्धनको सवालमा चलचित्र आम सञ्चारको प्रभावकारी माध्यम हो। चलचित्रले वास्तविक रूपमा विषयको बोध गराउन सक्छ। चलचित्र मनोरञ्जनको साधनका साथै सन्देशमूलक पनि हुन्छ। चलचित्रलाई हाम्रो संस्कार, संस्कृति, भाषासँग जोड्नुपर्छ। नेपाली चलचित्रलाई चलचित्र उद्योगको रूपमा स्थापित गरी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन आवश्यक छ। चलचित्र ऐन 2026 लाई समयानुकूल बनाउन विधेयकको मस्यौदा तयार गरी सरकारहरूको सुझाव लिन वेबसाइटमा राखेको कुरा अघि नै आइ नै सक्यो। नेपालका पर्यटकीय क्षेत्रमा चलचित्र छायाङ्कनको व्यवस्था मिलाउन सकिएको अवस्थामा यसले अन्तर्राष्ट्रिय रूपमा ठूलो प्रभाव पार्न सक्ने हुँदा दोलखामा चलचित्र नगरी निर्माण गर्न प्रस्ताव गरिएको छ। हुलाक र सुरक्षण मुद्रणको पुनर्संरचना। हुलाक सेवा परम्परागत तरिकाबाट चल्न सक्दैन। सरकारको नीति तथा कार्यक्रम र बजेटमा पनि अतिरिक्त हुलाकलाई खारेज गरी एक स्थानीय तह एक हुलाकको अवधारणालाई अघि बढाएका छौँ। सूचना प्रविधिको विकास एवं विस्तार, सडक पहुँचको विस्तारसँगै हुलाकलाई पनि समयानुकूल सुधार गर्ने कार्य भइरहेको छ। सोही अनुसार हुलाकको नयाँ व्यावसायिक योजनाका साथ सञ्चालन गर्न पुनर्संरचनाको कार्य भइरहेको छ। हुलाक ब्याङ्कमा रहेका खाता एवं बचत रकम राष्ट्रिय वाणिज्य ब्याङ्कमा हस्तान्तरण गरिएको छ। देशभरि सञ्चालनमा रहेका 68 वटा हुलाक बचत ब्याङ्क मध्ये 12 वटा घाटामा चलेको र त्यहाँ कार्यरत कर्मचारीबाट बचत रकम हिनामिना समेतको गुनासो आउन थालेपछि बचतकर्ताको रकमको सुरक्षाका लागि राष्ट्रिय वाणिज्य ब्याङ्कमा हस्तान्तरण गरिएको हो। सुरक्षण मुद्रण सरकारको विशिष्ट प्रकृतिको काम भएकोले यो कार्य देशभित्रै गरिनुपर्छ। सूचना संवेदनशीलतालाई ख्याल गर्दै मुलुकभित्रै सुरक्षित मुद्रणको प्रक्रिया अगाडि बढाइएको छ। यस सम्बन्धी कानुन संसदीय समितिमा छ। छिटोभन्दा छिटो सुरक्षित मुद्रण सम्बन्धी कानुन पारित गरेर यसलाई अगाडि
बढाउनेछौँ। उल्लेखित विषयहरू मन्त्रालयको मात्र प्राथमिकता नभई राज्यकै प्राथमिकता हुन्। यो 1 वर्षको बीचमा अघि सारेका योजनालाई मूर्तरूप दिन र कार्यान्वयन गर्न मन्त्रालय तथा माथिका सबै निकाय र विभागबाट उत्साहपूर्ण सहयोग प्राप्त भएको छ। साथै आगामी दिनमा अझै उत्प्रेरित रही मन्त्रालयले लिएका लक्ष्य, उद्देश्य र रणनीति प्राप्तिमा सबैको साथ र सहयोग रहने मैले विश्वास गरेको छु। म सबैसँग मन्त्रालयबाट सम्पादन गरिएका कामको निष्पक्ष मूल्याङ्कन गरी सुझावको अपेक्षा पनि गर्दछु। तिनै सल्लाह र सुझावलाई मार्गदर्शन गरी आगामी दिनमा अझ ठोस कार्य गर्न मन्त्रालयलाई नैतिक बल मिल्नेछ भन्ने पनि मैले आशा अपेक्षा गरेको छु। र म सबै उपस्थित पत्रकार साथीहरू हुनुहुन्छ र यहाँहरू मार्फत हामीले मन्त्रालयबाट हामीले धेरै कुरा गर्न बाँकी छ। कैयन कुराहरू प्रक्रियामा छन्। हामी अगाडि बढाउन खोज्दैछौँ। इमान्दारिताका साथ यहाँ भएका सुशासनका विषय हुन्, चाहे नीति निर्माणका विषय हुन् र अरू सेवा प्रवाहका विषयहरू हुन्, तिनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ। र यो प्रतिबद्धताका निम्ति मैले अघि पनि भने ठोस सल्लाह सुझावका निम्ति अपेक्षा गर्न चाहन्छु। र अन्त्यमा आजको कार्यक्रममा सहभागी हुनुभएका सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा कर्मचारी, पत्रकार, सेवाग्राही सरकार सबैबाट यसै गरी साथ र सहयोगको अपेक्षा गर्छु। धन्यवाद। सूचना विभागका डिजी साहबलाई फेरि यो कार्यक्रमको अर्को स्वरूपमा हामी गइरहेका छौँ र यो हाम्रो खास गरेर यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको 1 वर्ष को अवधिमा हामीले यहाँ गर्न खोजेका र गरेका केही कामहरू छन्। ती कामहरूलाई हामीले यहाँहरूको बिचमा सार्वजनिकरण गर्ने र भोलिका दिनका लागि प्रतिबद्धता पनि व्यक्त गर्ने त्यो कार्यक्रम अन्तर्गत यहाँहरूलाई आज आमन्त्रण गरिएको हो। र यस कार्यक्रममा उपस्थित हुनुभएका मन्त्रालयका सचिव, सहसचिव, हाम्रा मन्त्रालय अन्तर्गतका सम्पूर्ण विभाग निकायहरूका प्रमुख सदस्यज्यूहरू र आजको यो कार्यक्रममा यहाँ समाचार सम्प्रेषण गर्ने उद्देश्यले उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, म यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र खास गरेर गएको माघ 3 गते मैले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त गरेका थिएँ र त्यो अवसर अनुसार हामीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा अब केही गर्न खोजेका छौँ र गरेका कुराहरू त बाहिर सार्वजनिक पनि भइसकेकै छन् र ती सार्वजनिक भइसकेका कुराहरू भए पनि केही लिपिबद्ध गरेर हामी तपाईँहरूको बिचमा अहिले राख्न चाहँदैछौँ। र यस सन्दर्भमा हामीले हामीले मन्त्रालयका हाम्रो तत्त निकायहरूबाट भएका मुख्य काम, हामी सबै काम राखेका पनि छैनौँ, त्यो सबै रेटेटिभ काम राख्ने कुरा पनि भएन। मुख्य काम र उपलब्धिहरूलाई हामीले सानो पुस्तिका आकारमा एउटा पुस्तिका प्रकाशन पनि गरेका छौँ। साथीहरूले त्यो कार्यक्रम लगत्तै त्यो उपलब्ध पनि गराउनु हुनेछ र त्यस अन्तर्गत यहाँहरूले अध्ययन गरेर त्यस विषयमा हामीलाई फिडब्याक पनि दिनुहुनेछ भन्ने कुरा म सुरुमै एउटा आग्रह गर्न चाहन्छु र यहाँहरूलाई मैले संक्षिप्तमा मेरा केही भनाइहरू राख्ने अनुमति चाहन्छु। यस कार्यक्रममा उपस्थित मन्त्रालयका सचिव, सहसचिव, निकाय तथा विभागीय प्रमुख तथा सम्पूर्ण कर्मचारीहरू, पत्रकार साथीहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्हालेको हिजो 1 वर्ष पुरा भएको छ। यस अवसरमा आयोजित यस कार्यक्रममा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन भएको 1 वर्ष पुरा भएको छ। संविधानको रक्षा र कार्यान्वयन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र यसमार्फत जनताको जीवनस्तरमा रूपान्तरण ल्याउने मूल ध्येयका साथ सरकार अघि बढिरहेको छ। सुशासन, सामाजिक न्याय र समृद्धिको मूल कार्यदिशासहित सरकार संविधान कार्यान्वयन र संहिताको सबलीकरण, अर्थतन्त्रको सुधार र पुनरुत्थान, लगानी प्रवर्धन, रोजगारी सिर्जना, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री प्रशासन, भ्रष्टाचार नियन्त्रण लगायतका क्षेत्रमा अघि बढिरहेको कुरा सर्वविदितै छ। सम्माननीय प्रधानमन्त्री स्वयंले 1 वर्षीय कार्यकालको सटिक समीक्षा र सशेषण गरि नै सक्नुभएको छ। सुशासन, सामाजिक न्याय र समृद्धिका लागि सरकारले दृढतापूर्वक कदम चालेको छ। यस अवधिमा नक्कली भुटानी शरणार्थी, ललिता निवास जग्गा प्रकरण, सुनको अवैध तस्करी, मिटर ब्याजी तथा नागरिकता सम्बन्धी विषयलाई टुङ्गोमा पुर्याउन सरकारले सुखद पहल कदमी सुरु गर्यो। जसले जे गरे पनि हुन्छ भन्ने भाष्यलाई चिर्दै कानुनको नजरमा सबै समान हुन् भन्ने मान्यता स्थापित भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जनताको व्यवस्था हो र यसमा गल्ती गर्ने छुट कसैलाई छैन भन्ने व्यावहारिक पुष्टि भएको छ। लोकतन्त्रमा कोही साना ठुला हुँदैनन्, सबै कानुनको दायरामा आउँछन् भन्ने कुराको पनि
पुष्टि भइसकेको छ। ससाना सरकारी सेवा लिन पनि जनताले धेरै दुःख पाएको अवस्था थियो। सेवा प्रवाहमा पनि सुधार आएको छ। किसानले समयमा मलबिउ पाउन सकेका थिएनन्। मलबिउको अभावमा उत्पादन घटेर गएको थियो। वितरण प्रक्रियामा केही त्रुटि देखिए पनि यसपटक खेती गर्ने समयमा मलबिउको अभाव भएन। फलस्वरूप यस वर्ष नेपालको इतिहासमै धेरै धान उत्पादन भएको स्थिति छ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले यसअघि समयमै पाठ्यपुस्तक पाउन सकेका थिएनन्। यस वर्ष सरकारले शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याएको छ। नो अब्जेक्सन लेटर तथा राहदानी लिनका लागि घण्टौँ लाइन बस्नुपर्ने अवस्थाको अन्त्य भएको छ। धेरै क्षेत्रमा व्यापक सुधारको थालनी भएको छ। सेवा प्रवाहमा हुँदै आएको ढिलासुस्ती अन्त्य भएको नागरिकले प्रत्यक्ष रूपमा महसुस गर्न थालेका छन्। प्रधानमन्त्री स्वयं सरकारको वर्ष दिनको समीक्षा गर्ने क्रममा आफूले सोचेको जस्तो नभएको भनी धारणा व्यक्त गरिसक्नु भएको छ। यो धेरै ठुलो विषय हो। देशको कार्यकारीले आत्मसमीक्षा गर्दै आफूले सोचे जस्तो नभएको र अझै धेरै विषयमा सुधार गर्छु भने स्वीकृति गर्न सक्नु यो आफैमा महानता हो। प्राप्त राजनीतिक उपलब्धिको रक्षा तथा सङ्क्रमणकालीन न्यायलाई राष्ट्रिय सहमतिबाट निष्कर्षमा पुर्याउने विषयमा सरकारले पहल कदमी लिइरहेको छ। संघीयता कार्यान्वयनसँग सम्बन्धित महत्त्वपूर्ण कानुन निर्माणका चरणमा छन्। समग्रतामा सरकारले 1 वर्षमा सम्पादन गरेका कार्यले जनतामा आशा जगाएको छ। सरकार आत्मसमीक्षा गर्दै अघि बढ्ने प्रक्रियामा छ। हामीले महत्त्वपूर्ण सुरुवात गरे पनि गर्न चाहेको जति गर्न नसकेको र 1 वर्षे कार्यकालबाट थप शिक्षा लिएर आगामी दिनमा सरकारको सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता र निर्देशनको जगमा हामीले हरेक मन्त्रालयबाट तदनुरूप पहल कदमी लिँदै अघि बढ्नुपर्ने बेला आएको छ। मैले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालेको 2080 माघ 3 गते हिजो 1 वर्ष पुरा भएको छ। हामीले यस मन्त्रालयमा कार्यभार सम्हालेदेखि सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन र निर्णयहरूलाई आत्मसात गर्दै आएका छौँ। कार्यशैलीमा नवीनता ल्याउने, सुधारात्मक र प्रगति उन्मुख कार्यक्रमबाट सेवा प्रवाहमा नयाँपन दिने प्रयत्न पनि गरिरहेका छौँ। आवश्यक कानुन र नीति निर्माण गर्दै सेवामा गुणस्तरीयता ल्याई सुशासन मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र सुदृढ गराउन हामी केही हदसम्म सफल भएका छौँ। हालसम्म जे जति उपलब्धि हासिल भएका छन् यसले हामीलाई आउँदा दिनमा अझ बढी मेहनत गरी अधिकतम लक्ष्य प्राप्त गर्न प्रेरणा मिलेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मूलतः सञ्चार र सूचना प्रविधिको विकासमा समर्पित मन्त्रालय हो। यस अन्तर्गत रहेका 6वटा क्षेत्र आम सञ्चार, दूरसञ्चार, सूचना प्रविधि, हुलाक सेवा, चलचित्र र मुद्रणले सञ्चार र सूचना प्रविधिको क्षेत्रमा काम गर्छन्। यी 6वटै क्षेत्रको क्षेत्रगत सुधारबाट नै समग्र मन्त्रालयको प्रगतिको सूचक मापन हुनेछ। यो 1 वर्षको बीचमा हामीले 6वटै क्षेत्रको क्षेत्रगत विकासमा आवश्यक ध्यान दिएका छौँ। सञ्चार र सूचना प्रविधि नवीन र गतिशील क्षेत्र भए पनि यसलाई निर्देशित गर्ने कानुन दशकौँ पुराना रहेकाले कानुनी, नीतिगत र संरचनागत सुधार मार्फत यसको पुनर्संरचनाको काम थालिएको छ। 1 वर्षको बीचमा केही नीति र नियमावली पारित भएर कार्यान्वयनमा आएका छन् भने अन्य आवश्यक कानुन, नीति र नियमावलीहरू नयाँ बन्ने र संशोधन हुने प्रक्रियामा अगाडि बढेका छन्। कानुनी र नीतिगत सुधार मार्फत नेपालको सञ्चार तथा सूचना प्रविधिको क्षेत्रलाई पुनर्संरचना गर्न सकिन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ। यसका साथै मन्त्रालयले सुशासन प्रवर्धनलाई प्राथमिकतामा राखेर अघि बढेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अघि सार्नु भएको सुशासन, सामाजिक न्याय र समृद्धिको कार्यदिशा कार्यान्वयन गर्न भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अन्तर्गत मन्त्रालय आफैले पनि केही विषयको अध्ययन र छानबिन गरिरहेको छ। समग्रमा मन्त्रालयले गरेका र गर्न खोजेका केही प्राथमिकता क्षेत्रगत रूपमा म यहाँ प्रस्तुत गर्न चाहन्छु। नीतिगत सुधार र सुशासन प्रवर्धन। हामीले यो बीचमा जति नीतिगत र कानुनी सुधारका काम थालेका छौँ ती सबैको उद्देश्य सुशासन प्रवर्धन गर्ने रहेको छ। अरूभन्दा अलि बढी दूरसञ्चार क्षेत्रमा समस्याहरू देखिएपछि दूरसञ्चार क्षेत्रमा सुशासनको जग खडा गर्न केही नीतिगत सुधार गरिएको छ भने कतिपय गुनासोको अनुसन्धान नै गरिएको छ। फ्रिक्वेन्सी लाइसेन्स ओगटेर राख्ने, राज्यलाई राजस्व नतिर्ने र काम नगर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न फ्रिक्वेन्सी नीति 2069 जो 73मा संशोधन भएको थियो त्यसलाई परिमार्जन गरी फ्रिक्वेन्सी नीति 2080 जारी गरिएको छ। यसबाट 2081 साउन 1 गतेदेखि प्रविधि तटस्थताको नीति लागू हुनेछ।
यसले अनुमति पत्र लिई फ्रिक्वेन्सी बापत शून्य वा अत्यन्तै कम राजस्व तिर्नुपर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने अपेक्षा गरिएको छ। यस्तै अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली पनि संशोधन गरिएको छ। यसले सम्पत्तिको व्यवस्थापन गर्नुको साथै प्रयोग नभएको रेडियो फ्रिक्वेन्सी स्वतः फिर्ता हुने व्यवस्था गरिएको छ। रेडियो फ्रिक्वेन्सी सीमित प्राकृतिक स्रोतको रूपमा रहेको राज्यको सम्पत्ति हो। यसको दुरुपयोग रोक्ने मुख्य उद्देश्यसहित नियमावली संशोधन गरिएको छ। यसले दूरसञ्चार क्षेत्रमा रहेका समस्याहरूको समाधान गर्न सहयोग पुग्ने विश्वास हाम्रो रहेको छ। कानुनी सुधारकै कुरा गर्दा सरकारी विज्ञापनको कारोबारबाट चुहावट बढेको, विज्ञापनका लागि छुट्याइएको रकमको थोरै प्रतिशत मात्र सञ्चार माध्यममा जाने गरेको, यसबाट सञ्चार माध्यममा समस्या परेको र विज्ञापन बजारमा अपारदर्शिता बढ्दै गएको गुनासो सम्बोधन गर्न विज्ञापन नियमन गर्ने नियमावली 2080 संशोधन गरी कानुनमा ल्याइएको छ। टेलिभिजन प्रसारणमा विदेशी च्यानलहरूले उपभोक्ताहरूबाट मनलाग्दो शुल्क उठाउने स्थितिलाई अन्त्य गर्न टेलिभिजन प्रसारणमा एला कार्टे मूल्य प्रणाली लागू गरिएको छ। यो प्रणालीको पूर्ण कार्यान्वयनबाट अब उपभोक्ताले हेरेको टेलिभिजन च्यानलको मात्रै शुल्क भुक्तान गरे पुग्ने स्थिति निर्माण हुनेछ। यो बीचमा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 र राष्ट्रिय साइबर सुरक्षा नीति 2080 लगायतका नीति तथा कानुन स्वीकृत भई कार्यान्वयनको क्रममा रहेका छन्। अन्य आवश्यक नीति तथा कानुन तर्जुमाको क्रममा रहेका छन्। सुरक्षण मुद्रण सम्बन्धी विधेयक र सार्वजनिक सेवा प्रसारण विधेयक सङ्घीय संसदको समितिमा छलफलको क्रममा रहेका छन् भने नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयकको मस्यौदामा अर्थ मन्त्रालयको सहमति लिई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा सहमतिको लागि पठाइएको छ। आम सञ्चार विधेयकको मस्यौदा र सामाजिक सञ्जाल व्यवस्थापन तथा नियमन विधेयकको मस्यौदा तयार भई अर्थ मन्त्रालयमा सहमतिको लागि पठाइएको छ। सूचना प्रविधि र दूरसञ्चारको क्षेत्रमा आएका नवीन प्रविधिहरूलाई समेत सम्बोधन गर्ने गरी दूरसञ्चार विधेयक र सूचना प्रविधि सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति लिई मस्यौदाको क्रममा रहेको छ भने चलचित्र क्षेत्रमा आएका नवीन प्रविधि र परिवर्तित सामाजिक राजनीतिक मान्यताहरूलाई सम्बोधन गर्ने गरी चलचित्र क्षेत्रलाई व्यवस्थापन गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न सरकारहरूको राय सुझावको लागि मस्यौदा वेबसाइटमा राखिएको छ। राष्ट्रिय विज्ञापन नीति 2080 को मस्यौदा तयार गरी सहमतिको लागि राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा पठाइएको छ। एफएम रेडियोहरूको दर्ता तथा नवीकरणलाई सरल एवं थप व्यवस्थित बनाउन राष्ट्रिय प्रसारण नियमावली 2080 मा संशोधन गर्न अर्थ मन्त्रालयबाट सहमति लिई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ भने अतिरिक्त हुलाक नियमावली 2034 मा समसामयिक परिमार्जनको लागि अर्थ मन्त्रालयको सहमति लिई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा सहमतिको लागि पठाइएको छ। यी नीति तथा कानुनको निर्माण र परिमार्जनले सञ्चार तथा सूचना प्रविधि क्षेत्रको पुनर्संरचनामा सहयोग पुग्ने अपेक्षा हाम्रो रहेको छ। हामीले कानुन र नीति निर्माणको प्रक्रियालाई पनि सुशासनमुखी बनाएका छौँ। जुन क्षेत्रको कानुन वा नीति तर्जुमा गर्ने हो सोही क्षेत्रका विज्ञहरू सम्मिलित समिति बनाएर अध्ययन प्रतिवेदन प्राप्त गरेपछि त्यसकै आधारमा कानुन मस्यौदा गर्ने, त्यसमाथि पुनः सरकारसँग छलफल गरेर राय लिने र मन्त्रालयको वेबसाइटमा समेत राखेर सार्वजनिक राय सुझाव लिने परिपाटीको विकास गरिएको छ। यसले कानुन निर्माणलाई सहभागितामूलक र पारदर्शी बनाउँदै अन्ततः सुशासन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरेका छौँ। यही विधिबाट आम सञ्चार क्षेत्र सुझाव समिति गठन गरेर त्यसबाट प्राप्त सुझावका आधारमा आम सञ्चार ऐन र मिडिया काउन्सिल ऐनको मस्यौदा तर्जुमा गरी प्रक्रियामा अघि बढाएका छौँ भने सरकारवालासँगकै व्यापक छलफलपछि सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने ऐनको मस्यौदा पनि अघि बढाएका छौँ। त्यसो त यसबीचमा मन्त्रालयबाट केही महत्त्वपूर्ण अध्ययन र छानबिन पनि गरिएका छन्। मन्त्रालयको मैले जिम्मेवारी लिएकै दिन नेपाल टेलिकमको दूरसञ्चार सेवा अवरुद्ध भएपछि तत्काल समिति गठन गरी दूरसञ्चार सेवाको अवस्था, सेवा अवरुद्ध हुनुका कारण र त्यस्तो समस्या आउन नदिने उपायसहितको प्रतिवेदन प्राप्त भइसकेको छ। त्यति नै बेला सरकारी डाटा केन्द्रमा साइबर आक्रमणका घटना बढेपछि मन्त्री परिषद बैठकबाटै उच्च स्तरीय समिति गठन गरी अध्ययन प्रतिवेदन प्राप्त गरेर प्रतिवेदनको सुझाव बमोजिम आवश्यक कार्य अघि बढाइएको छ। सो समितिको सुझावलाई समेत ध्यान दिँदै 80 साउन 23 गते पहिलो पटक नेपालमा राष्ट्रिय साइबर सुरक्षा नीति जारी गरिएको छ। यसका आधारमा साइबर सुरक्षासँग सम्बन्धित आवश्यक कानुन र राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापनाको प्रक्रिया अगाडि बढेको छ। नेपालमा पहिलो पटक साइबर सुरक्षा नीति जारी गर्नु महत्त्वपूर्ण उपलब्धि त हो नै, सँगसँगै साइबर सुरक्षा मार्फत नागरिक तथा राज्यका सूचना संरचनालाई मन्त्रालयले प्राथमिकताका साथ अघि सारेको छ। यसबाट सुशासन र सेवा प्रवाहमा समेत सहयोग पुग्ने मन्त्रालयको अपेक्षा रहेको छ। अहिले मन्त्रालयमा राखिएको आकस्मिक साइबर सुरक्षा केन्द्रबाट सरकारी क्लाउडमा होस्ट गरिएका प्रणालीहरूको साथै
प्रणालीहरूको 7 दिन 24 घण्टा अनुगमन गर्ने कार्य भइरहेको छ। यस्तै विद्युतीय हस्ताक्षरलाई वृद्धि गर्ने, नागरिक एपमा राज्यका सेवा थप गर्ने, सरकारी कार्यालयहरूको वेबसाइटमा एकरूपता कायम गर्न कमन टेम्प्लेट निर्माण गरी वितरण गर्ने, साझा पूर्वाधार मार्फत सरकारी निकायहरूलाई कम लागतमा तुरुन्त सर्भर, स्टोरेज र नेटवर्क उपलब्ध गराउन भर्चुअल मेसिन सञ्चालन गर्ने, सरकारी निकायहरूको सेक्युरिटी अडिट गर्ने जस्ता कार्य पनि हुँदै आएका छन्। यही वर्षदेखि नेपाली नागरिकले ट्राफिक नियम उल्लङ्घन नगरी सवारी चलाउँदा चेक जाँचका बखतमा नागरिक एप मार्फत देखाएको सवारी चालक अनुमति पत्रलाई मान्यता दिने व्यवस्था देशव्यापी रूपमा कार्यान्वयनमा आएको छ। मन्त्रालय र मातहतका निकायमा वर्षौँदेखि अल्झिएका समस्याहरू थिए, केही विषयमा लिखित उजुरी समेत परेका थिए, ती विषयमा छानबिन अघि बढाइएको छ। इन्टरनेट सेवा प्रदायकले राजस्व थली गरेको गुनासाका आधारमा छानबिन गरेर भुक्तानीका लागि नियामक निकायलाई सक्रिय बनाएका छौँ। एमडिएमएस प्रणाली कार्यान्वयनमा देखिएका जटिलता र यसको खरिद प्रक्रियामै उठेका प्रश्नको तथ्य पहिचान गर्न समिति नै बनाएर छानबिन गरेका छौँ। 13 मक्सिको सवालमा औपचारिक छानबिन नगरे पनि मन्त्रालयले तथ्यगत धारणा स्पष्ट गरेको छ। यी प्रणाली नेपालमा आवश्यक भए पनि आवश्यक कानुन र नीतिगत व्यवस्थाका साथै खरिद प्रक्रियामा पारदर्शिता आवश्यक रहेकोमा मन्त्रालय स्पष्ट छ। यी घटनाका सन्दर्भमा संसदीय समितिले दिएका निर्देशनलाई पनि ध्यान दिएका छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत अन्य निकायले पनि छानबिन गरिरहेको अवस्था छ। दूरसञ्चार सेवा प्रदायक एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा प्रचलित नेपाल कानुनको परिपालनाको विषय, राजस्व र नेपालमा वैदेशिक लगानी पर्न सक्ने असर लगायतका विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरी छानबिन प्रक्रिया जारी रहेको छ। हामीले गरेका र गर्ने समग्र अध्ययन अनुसन्धानको उद्देश्य सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा सुशासनको प्रत्याभूत दिनु नै हो। गल्ती गर्नलाई छुट दिनु हुँदैन, बदमासी कसैले पनि गर्न हुँदैन भन्नेमा हामी सचेत छौँ। सूचना र प्रविधि समृद्धिको आधार, सूचना प्रविधिलाई सरकारले आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकार गरिसकेको छ। हामीले चालु आर्थिक वर्षमै नीति तथा कार्यक्रम र बजेटमा पनि आधुनिक जीवनको आधार सूचना प्रविधि र सञ्चार नारा तय गरेका थियौँ। सूचना प्रविधि आजको जीवनशैलीको एउटा पक्ष र आधुनिक जीवनको आधार त हो नै, यो आधुनिक जीवनशैली मात्र नभएर मुलुकको समृद्धिको महत्त्वपूर्ण आधार पनि हो। यो नारालाई कार्यक्रममा रूपान्तरण गर्न नीति कार्यक्रम तर्जुमा गर्नुका साथै सोको कार्यान्वयनको लागि कार्ययोजना बनाई काम गरिरहेका छौँ। यस बीचमा सूचना प्रविधि क्षेत्रका धेरै विज्ञहरूसँग सहकार्य गर्ने अवसर प्राप्त भयो। केही गैर सरकारी संस्थाहरूले गरेका अध्ययन प्रतिवेदन प्राप्त भयो। एक संस्थाको अध्ययनले 2022मा 106वटा सूचना प्रविधि कम्पनी र केही फ्रिलान्सर समेत करिब 66,000 जनाले डिजिटल प्लेटफर्मबाट आइटी सेवा निर्यात गरेर झन्डै 68 अर्ब रुपियाँ बराबरको वैदेशिक मुद्रा आर्जन गरेको देखायो। यो तथ्यले सरकारलाई निकै नै उत्साहित बनाएको छ। गैर सरकारी क्षेत्रबाट भएको भए पनि यो अध्ययनले सिङ्गो मुलुकको ध्यानाकर्षण गराएको छ कि सूचना प्रविधि सेवाको निर्यातबाट मुलुकको समृद्धि सम्भव छ। हामीलाई अन्य वस्तु वा सेवा उत्पादन गर्ने उद्योगबाट विश्व बजारमा प्रतिस्पर्धा गर्न समय लाग्न सक्छ, तर सूचना प्रविधिको उद्योगबाट हामीले तुलनात्मक लाभ लिई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने कुराको पुष्टि भएको छ। सूचना प्रविधि क्षेत्रको विकासमा हामी योजनाबद्ध पहल अघि बढाउँदैछौँ। डिजिटल नेपाल फ्रेमवर्क 2076 सालमा घोषणा भए पनि यसको कार्यान्वयनको अवस्था कमजोर छ। यसले अंगीकार गरेका डिजिटल फाउन्डेसन, कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, अर्थ र शहरी पूर्वाधार समेत गरी 8 क्षेत्रलाई विकास गरेर यस क्षेत्रमा ठूलो सफलता हासिल गर्न सकिन्छ। यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न खोज्दैछौँ। सूचना प्रविधिको प्रयोग गरी आर्थिक उपार्जन समेत गर्न सकिन्छ भनेर सचेत गराउने र युवा पुस्तालाई सक्षम बनाउने विषयलाई सँगसँगै अगाडि बढाउन डिजिटल साक्षरता कार्यक्रम समेत अगाडि बढाइएको छ। यी सबै कार्यक्रम सम्पन्न हुँदा डिजिटल डिभाइड कम भएर जानेछ। डिजिटल डिभाइड कम गर्न यस क्षेत्रका दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम लगायतका सम्पूर्ण सेवा प्रदायकसँग सहकार्य गरी कार्य गरिनेछ। सेवा प्रवाहमा सूचना प्रविधिको अत्यन्त ठूलो महत्त्व रहेको छ। मध्य पहाडी लोकमार्गलाई सूचना महामार्गमा रूपान्तरण गर्न अप्टिकल फाइबर बिछ्याउने काम तीव्र गतिमा अघि बढेको छ। कोशी प्रदेश अन्तर्गत मध्य पहाडी लोकमार्गमा केही समय अघि मात्रै अप्टिकल फाइबर बिछ्याउने कार्य सम्पन्न भएको छ। सुदूरपश्चिम र कर्णालीमा कार्यान्वयनको चरणमा छ। गण्डकी र लुम्बिनी प्रदेशको सम्बन्धमा कार्य हुन नसकी अदालती प्रक्रियामा छ। न्यायालयमा अग्राधिकारका निम्ति अनुरोध गरेका छौँ। यसले सेवा प्रवाहमा ठूलो सहयोग पुग्ने विश्वास गरिएको छ। सबै स्थानीय तहका केन्द्र र वडा केन्द्रसम्म ब्रोडब्यान्ड सेवा पुर्याउने, पूर्व पश्चिम लोकमार्ग र उत्तर दक्षिण लोकमार्गमा हाइवे कभरेज पुर्याउने गरी कार्य भइरहेको छ। साथै सबै स्थानमा टेलिफोनको पहुँच पुर्याउन हाल पाइलटिङको रूपमा जिल्ला घोषणा गरी गुणस्तर सुधार र पहुँच विस्तारको लागि भूकम्प प्रभावित जाजरकोट, रुकुम सहित 19 जिल्लालाई नमुना जिल्ला घोषणा गरी
गर्न इकाइ स्थापना समेत भइसकेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका 11 जिल्ला समावेश हुने गरी हाई क्यापेसिटी माइक्रोवेभ रेडियो मार्फत ट्रान्समिसन नेटवर्क सञ्चालनमा ल्याउने कार्यक्रम रहेको छ। यसै आवमा ब्यान्डविथ प्लेटफर्मको सम्भाव्यता अध्ययन गर्ने कार्यक्रम रहेको छ। माध्यमिक तहका केही सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि स्मार्ट स्कुल कार्यक्रम यसै वर्ष सुरु गर्ने तयारी भइरहेको छ। सूचना प्रविधि सम्बन्धी सबै काम गर्न दूरसञ्चार पूर्वाधार नभई सम्भव छैन। दूरसञ्चार पूर्वाधार विकासलाई समृद्धिको अनिवार्य शर्त मानेर मन्त्रालय अघि बढेको छ। उच्च गतिको एफटिटिएच इन्टरनेट सुविधा 74 जिल्लामा विस्तार भएको छ। डोल्पा र मुगुमा चालु आर्थिक वर्षमै तथा आगामी वर्ष हुम्लामा एफटिटिएच पुर्याउने सरकारको लक्ष्य छ। दूरसञ्चार सेवा अत्यन्तै दुर्गम र विकट स्थानहरूमा विस्तार गर्ने कार्यक्रम अन्तर्गत दार्चुलाको छाङ्रु, जुम्लाको आचार्यवाडा, रुकुम पूर्वको सिस्ने, मुस्ताङको खिङ्गा, हुम्लाको धारापोडी ओख्रेनी, बागलुङको खानी र जैदी पहाकोट लगायतका स्थानमा दूरसञ्चार सेवा विस्तार गरिएको छ। दूरसञ्चार पूर्वाधारमा भइरहेको दोहोरो लगानी न्यूनीकरण गर्न सेवाको माग, आवश्यकता, उपलब्धता तथा सम्भाव्यताका आधारमा पूर्वाधारहरूको सह प्रयोग गर्ने नीति लिएको छ। यसबाट शहरी क्षेत्रमा तार व्यवस्थापन हुन गई सौन्दर्यीकरणमा समेत सहयोग पुग्नेछ। हाल सञ्चालन भइरहेको एकीकृत सरकारी डाटा सेन्टरलाई स्तरोन्नति गर्नुका साथै हेटौडामा रहेको डिजास्टर रिकभरी सेन्टरको लागि मिररिङमा सञ्चालन गर्ने गरी कार्य भइरहेको छ। निजी क्षेत्रबाट डाटा सेन्टर सञ्चालन गर्न मापदण्ड निर्देशिका तयारी गरिनेछ। साथै नेपाल टेलिकमबाट डाटा सेन्टर संयुक्त लगानीमा आइटी कम्पनी र पूर्वाधार कम्पनी स्थापना गर्ने कार्यक्रम रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरण र इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक बीच सूचना प्रविधि एक्सिलेन्स सेन्टर स्थापना गर्ने सहमति भई कार्य अगाडि बढेको छ। प्रदेश सरकारसँग सहकार्य गरी सूचना प्रविधि केन्द्र स्थापना गर्ने कार्यक्रम रहेको छ। चालु आर्थिक वर्षमा सूचना प्रविधिमा युवा आकर्षण वृद्धि गर्न नवप्रवर्धनात्मक कार्यक्रम अघि बढाइएको छ। जसअनुसार डिजिटल आविष्कार प्रदर्शनी युथ टेक एक्सपो, सूचना प्रविधिमा आधारित नवप्रवर्तन, सचेतना र स्टार्टअप छनौट गर्न डिजिटल च्याम्पियन, डिजिटल साक्षरता तालिम र 500 जनालाई दूरसञ्चार पूर्वाधार मर्मत सम्बन्धी व्यावसायिक तालिम जस्ता कार्यक्रम अगाडि सारिएको छ। विश्वमा एकपछि अर्को प्रविधिको विकास र प्रयोग हुँदै गएकाले रोबोटिक्स, आर्टिफिसियल इन्टेलिजेन्स एआई जस्ता प्रविधिको आत्मसातीकरण साथै आगामी दिनमा विकास हुने नवीन प्रविधिका लागि पनि नीतिगत, कानुनी र संरचनागत रूपमा तयार हुनुपर्ने दायित्व अब यस मन्त्रालयको काँधमा आइपुगेको छ। विश्वमा सूचना प्रविधिका चमत्कारित विकास र प्रयोग भइरहेको भए पनि हामीले नेपालमा अझै यसको बुझाइमा एकरूपता कायम गर्न सकिरहेका छैनौँ। सञ्चार तथा सूचना प्रविधि राष्ट्रिय प्राथमिकताको विषय हो भन्ने सवाल सरकारले औपचारिक रूपमा स्वीकार गरेको भए पनि यसलाई सिङ्गो मुलुककै साझा धारणा बनाउन अझै मेहनत गर्न आवश्यक छ। नेपालको आफ्नै भू उपग्रह हुनुपर्छ भन्ने सरकारको स्पष्ट मान्यता रहेको छ। अब सूचना प्रविधिको प्रयोग र डाटा सुरक्षाको विषय राष्ट्रिय सार्वभौमिकतासँगै जोडिन पुगेकाले आफ्नै भू उपग्रह स्थापना गर्नुपर्छ भन्ने स्पष्ट गुरुयोजना आवश्यक भइसकेको छ। आम सञ्चार क्षेत्रको पुनर्संरचना। सरकार पूर्ण प्रेस स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध छ। आम सञ्चार ऐन र मिडिया काउन्सिल ऐन प्रक्रियामा अगाडि बढाएका छौँ। यो कुरा अगाडि पनि आइ नै सक्यो। यसबाट आम सञ्चार क्षेत्रको पुनर्संरचनामा सहयोग पुग्नेछ भने सञ्चार माध्यमको सबलीकरण र श्रमजीवी पत्रकारको पेशागत तथा भौतिक सुरक्षा र आम सञ्चार क्षेत्रमा समावेशीकरणको सवाललाई पनि मन्त्रालयले प्राथमिकतामा राखेको छ। विगत 5 वर्षदेखि वृद्धि हुन नसकेको श्रमजीवी पत्रकारहरूको पारिश्रमिक पुनरावलोकनका लागि मन्त्रीपरिषदमा प्रस्ताव पेश गरिएको छ। आम सञ्चारका क्षेत्रमा कतिपय साना जस्ता देखिने तर सेवाग्राहीलाई असहज हुने गरेका क्षेत्रमा पनि सुधारको थालनी गरिएको छ। सूचना विभागबाट जारी हुने प्रेस प्रतिनिधिको अवधि 3 वर्ष बनाउने, एफएम रेडियोको नवीकरण अनलाइनबाटै गर्ने लगायतका सुधारात्मक कार्य थालिएको छ भने सञ्चार माध्यम दर्ता लगायतका सन्दर्भमा आवश्यक कागजात एकीकृत रूपमा अनलाइन मार्फत लिने व्यवस्था मिलाउन र साना साना कामका लागि पनि काठमाडौँ नै धाउनुपर्ने बाध्यताको अन्त्य गर्न आवश्यक गृह कार्य थालिएको छ। चालु आर्थिक वर्षको बजेटमा आम सञ्चार र सूचना प्रविधिमा महिलाको क्षमता अभिवृद्धिको कार्यक्रम अगाडि बढाइएको छ। सार्वजनिक सेवा प्रसारण विधेयक पारित भएपछि नेपाल टेलिभिजन र रेडियो नेपालको पुनर्संरचना हुनेछ। सरकारी स्वामित्वका सबै सञ्चार माध्यमलाई थप समावेशी बनाउँदै लैजान सरकार दृढ र प्रतिबद्ध छ। रेडियो नेपाल, नेपाल टेलिभिजन र गोर्खापत्रले भाषाभाषीको सङ्ख्या बढाइरहेका छन् भने राजस्वबाट मातृभाषामा समाचार सेवा सुरु भएको छ। सरकारी सञ्चार माध्यम सरकार र जनताका बीचमा पुलको काम गर्ने माध्यम बन्नुपर्छ। जनताका गुनासा सरकार समक्ष पुर्याउने र सरकारले गरेका राम्रा काम जनता समक्ष पुर्याउने भूमिका खेल्नुपर्छ भन्ने विषयमा हामीले हाम्रा सरकारी सञ्चार माध्यमहरूलाई उनको भूमिकालाई अगाडि बढाउन खोजिरहेका छौँ। सामाजिक सञ्जाल नियमनको थालनी। सामाजिक सञ्जाल बिनाको समाज अहिले आउँदा परिकल्पना गर्न नसकिने जस्तो बन्दै गएको छ। साथसाथै सामाजिक सञ्जालले ल्याएको विकृति र विसङ्गति पनि हाम्रा पीडाकै विषय हुन्।
सामाजिक सञ्जाल सम्बन्धी नीति नै नभएको अवस्थामा मन्त्रालयले सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका 2080 जारी गरेको हामीलाई थाहै छ। निर्देशिकामा सामाजिक सञ्जाल प्रयोगकर्ताले गर्न हुने र नहुने कामका बारेमा जानकारी दिएको छ। यसका आधारमा मन्त्रालयमा गुनासो व्यवस्थापन इकाइ स्थापना गरी अनलाइनबाटै गुनासो सुन्ने र सामाजिक सञ्जाल प्लेटफर्मसम्म पुर्याउने कामको थालनी भएको छ। सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने सम्बन्धी विधेयकको मस्यौदा अन्तिम चरणमा छ। चलचित्र क्षेत्रको प्रवर्धनको सवालमा चलचित्र आम सञ्चारको प्रभावकारी माध्यम हो। चलचित्रले वास्तविक रूपमा विषयको बोध गराउन सक्छ। चलचित्र मनोरञ्जनको साधनका साथै सन्देशमूलक पनि हुन्छ। चलचित्रलाई हाम्रो संस्कार, संस्कृति, भाषासँग जोड्नुपर्छ। नेपाली चलचित्रलाई चलचित्र उद्योग को रूपमा स्थापित गरी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन आवश्यक छ। चलचित्र ऐन 2026लाई समयानुकूल बनाउन विधेयकको मस्यौदा तयार गरी सरकारहरूको सुझाव लिन वेबसाइटमा राखेको कुरा अघि नै आइ नै सक्यो। नेपालका पर्यटकीय क्षेत्रमा चलचित्र छायाङ्कनको व्यवस्था मिलाउन सकिएको अवस्थामा यसले अन्तर्राष्ट्रिय रूपमा ठूलो प्रभाव पार्न सक्ने हुँदा दोलखामा चलचित्र नगरी निर्माण गर्न प्रस्ताव गरिएको छ। हुलाक र सुरक्षण मुद्रणको पुनर्संरचना। हुलाक सेवा परम्परागत तरिकाबाट चल्न सक्दैन। सरकारको नीति तथा कार्यक्रम र बजेटमा पनि अतिरिक्त हुलाकलाई खारेज गरी एक स्थानीय तह एक हुलाकको अवधारणालाई अघि बढाएका छौँ। सूचना प्रविधिको विकास एवं विस्तार, सडक पहुँचको विस्तारसँगै हुलाकलाई पनि समयानुकूल सुधार गर्ने कार्य भइरहेको छ। सोही अनुसार हुलाकको नयाँ व्यावसायिक योजनाका साथ सञ्चालन गर्न पुनर्संरचनाको कार्य भइरहेको छ। हुलाक ब्याङ्कमा रहेका खाता एवं बचत रकम राष्ट्रिय वाणिज्य ब्याङ्कमा हस्तान्तरण गरिएको छ। देशभरि सञ्चालनमा रहेका 68 वटा हुलाक बचत ब्याङ्कमध्ये 12 वटा घाटामा चलेको र त्यहाँ कार्यरत कर्मचारीबाट बचत रकम हिनामिना समेतको गुनासो आउन थालेपछि बचतकर्ताको रकमको सुरक्षाका लागि राष्ट्रिय वाणिज्य ब्याङ्कमा हस्तान्तरण गरिएको हो। सुरक्षण मुद्रण सरकारको विशिष्ट प्रकृतिको काम भएकोले यो कार्य देशभित्रै गरिनुपर्छ। सूचना संवेदनशीलतालाई ख्याल गर्दै मुलुकभित्रै सुरक्षित मुद्रणको प्रक्रिया अगाडि बढाइएको छ। यस सम्बन्धी कानुन संसदीय समितिमा छ। छिटोभन्दा छिटो सुरक्षित मुद्रण सम्बन्धी कानुन पारित गरेर यसलाई अगाडि बढाउनेछौँ। उल्लेखित विषयहरू मन्त्रालयको मात्र प्राथमिकता नभई राज्यकै प्राथमिकता हुन्। यो 1 वर्षको बीचमा अघि सारेका योजनालाई मूर्तरूप दिन र कार्यान्वयन गर्न मन्त्रालय तथा माथिका सबै निकाय र विभागबाट उत्साहपूर्ण सहयोग प्राप्त भएको छ। साथै आगामी दिनमा अझै उत्प्रेरित रही मन्त्रालयले लिएका लक्ष्य, उद्देश्य र रणनीति प्राप्तिमा सबैको साथ र सहयोग रहने मैले विश्वास गरेको छु। म सबैसँग मन्त्रालयबाट सम्पादन गरिएका कामको निष्पक्ष मूल्याङ्कन गरी सुझावको अपेक्षा पनि गर्दछु। तिनै सल्लाह र सुझावलाई मार्गदर्शन गरी आगामी दिनमा अझ ठोस कार्य गर्न मन्त्रालयलाई नैतिक बल मिल्नेछ भन्ने पनि मैले आशा अपेक्षा गरेको छु। र म सबै उपस्थित पत्रकार साथीहरू हुनुहुन्छ र यहाँहरू मार्फत हामीले मन्त्रालयबाट हामीले धेरै कुरा गर्न बाँकी छ। कैयन कुराहरू प्रक्रियामा छन्। हामी अगाडि बढाउन खोज्दैछौँ। इमान्दारिताका साथ यहाँ भएका सुशासनका विषय हुन्, चाहे नीति निर्माणका विषय हुन् र अरू सेवा प्रवाहका विषयहरू हुन्, तिनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ। र यो प्रतिबद्धताका निम्ति मैले अघि पनि भने ठोस सल्लाह सुझावका निम्ति अपेक्षा गर्न चाहन्छु। र अन्त्यमा आजको कार्यक्रममा सहभागी हुनुभएका सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा कर्मचारी, पत्रकार, सेवाग्राही सरकार सबैबाट यसै गरी साथ र सहयोगको अपेक्षा गर्छु। धन्यवाद। जुन एउटा समाचार क्षेत्रलाई यो सञ्चार क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिने भनेर भन्नुभएको छ, सरकारको न्यूनतम साझा कार्यक्रममा पनि यो विषय उल्लेख थियो। व्यवहारमा प्रभावकारी रूपले कार्यान्वयन भइरहेको छैन। यसलाई व्यवहारमा प्रभावकारी रूपमा कसरी कार्यान्वयन गर्ने भन्ने विषय सञ्चार मन्त्रालयको आफ्नो जिम्मेवारीको कुरा पनि हो। यसलाई हामीले सकारात्मक ढङ्गले अगाडि बढाउनेछौँ र आवश्यक पर्यो भने तपाईँहरूको थप सल्लाह सुझाव पनि लिनेछौँ। र अर्को यो उसको विषयमा जुन एउटा मिडिया काउन्सिल विधेयकको विषयमा भन्नुभयो र अघि मैले पनि चर्चा गर्ने बेलामा भने हामीले यस्ता अहिले विधेयकहरू धेरैभन्दा धेरै सरकारवालाहरूको राय सल्लाह लिएर त्यतिले मात्र नपुगेर मन्त्रालयको वेबसाइटमा राखेर सार्वजनिक पनि सुझावहरू लिएर हामीले अगाडि बढाएका छौँ। र यो फेरि अझै सरकारले क्याबिनेटमा मन्त्रालयले क्याबिनेटमा लानेछ, क्याबिनेटले संसदमा लानेछ, संसदीय समितिहरू हुँदै आउँदा यो परिमार्जन हुनेछ र यहाँहरूले उठाउनु भएका जति पनि कन्सर्नहरू छन् ती कन्सर्नहरू सम्बोधन हुनेछन् भन्ने म ठान्छु। हामीले बढीभन्दा बढी राम्रो बनाउने कोसिस गरेका छौँ। त्यहाँ कहीँ कतै केही छुट भएको रहेछ भने त्यसलाई फेरि यसलाई परिमार्जनकै क्रममा सच्याइनेछ। जहाँसम्म एउटा स्मार्ट टेलिकमको विषयको जे कुरा उठाउनु भयो, स्मार्ट सेलको विषयमा हो, तपाईँले भन्नुभएको ठिक हो। स्मार्ट कम्पनी जुन छ उसले आफूले पुरा गर्नुपर्ने जुन शर्त हुन्छन्, नेपालमा टेलिकम कम्पनी खोलिसकेपछि यिनीहरूको अद्यावधिक गर्ने, त्यसपछि यिनीहरूलाई रिन्यू गर्ने आफ्नै खालका प्रक्रियाहरू छन्। र हाम्रो नेपालको दूरसञ्चार
ऐनले तोकेका के अरे कतिपय जरिमानाहरू दण्डहरू अथवा नवीकरण शुल्कहरू तिरेर समयमै नवीकरण गराउनुपर्ने हुन्छ। स्मार्ट सेलले त्यो प्रक्रिया पुरा गरेन र कानुनत त्यो खारेज भएर गयो र कानुनत खारेज भएर जाँदाखेरिमा हामीसँग सम्पत्ति व्यवस्थापन नियमावली थियो। सम्पत्ति व्यवस्थापन नियमावलीमा केही समस्याहरू थिए। अघि पनि हामीले भन्यौँ त्यो सम्पत्ति व्यवस्थापन नियमावलीमा भएका समस्याहरूलाई समाधान गर्ने त्यहाँभित्र भएको एउटा अवधि समयावधिको कुरा, त्यसपछि त्यहाँभित्रको हाम्रो यो फ्रिक्वेन्सीको कुराहरूमा केही समस्याहरू थिए र ती कुराहरूलाई पनि समाधान गर्ने गरेर हामीले त्यो बनायौँ र यो बिचमा यो समिति बनेर यो सम्पत्ति व्यवस्थापनको कुरा भइरहेको छ र यस बिचमा यो टेलिकमबाट जो सेवा लिइरहनुभएका ग्राहकहरू हुनुहुन्थ्यो उहाँहरूले केही शास्ति भोग्नु पर्यो, त्यो साँचो कुरा हो र आगामी दिनमा हामीले छिटोभन्दा छिटो यस्ता खालका कुराहरूलाई दूरसञ्चार ऐनमै पनि कतिपय कुराहरू समावेश छैनन्। ऐनले पनि कतिपय कुराहरू ऐन धेरै पुराना भए, टेलिकम सेक्टरमा नयाँ विकास भयो, त्यस कारणले गर्दा पनि समयमा हामीले केही कुराहरू गर्न सकेनौँ। केही कुराहरूका सीमा समस्या नहुने कुराहरू भएनन् छन्, तर हामी अहिले दूरसञ्चार प्राधिकरण यसको खास नियामक निकाय हो र दूरसञ्चार प्राधिकरण र मन्त्रालय मिलेर यो सम्पत्ति व्यवस्थापन नियमावलीको अधीनमा रहेर हामीले यो काम प्रक्रिया अगाडि बढाएका छौँ र केही जुन अब ग्राहकहरूले केही जुन समस्या बेहोर्नु पर्यो त्यसका निम्ति हामी क्षमा प्रार्थी छौँ, म यो भन्न चाहन्छु र हामी आगामी दिनमा यो कुरालाई सच्याएर जानेछौँ र यो स्मार्ट सेल जहाँसम्म खारेज भएर गएको कुरा हो यो नियमत खारेज भएको हो, दूरसञ्चार ऐन हाम्रा नियमावलीका विषयका कारणले खारेज भएको हो र हामीले पटक पटक सचेत पनि गराएका हौँ। यसलाई सकेसम्म चलाएर जाउँ भन्ने नै हाम्रो मन्त्रालयको नेपाल सरकारकै मान्यता पनि थियो, तर अब नियम कानुनभन्दा बाहिर हामी जान सक्दैनथ्यौँ, त्यस कारणले गर्दा यो विषय भएको हो र म फेरि पनि अघि पत्रकार साथीले राख्नुभएको सुझावलाई केन्द्रमा राखेर आधारमा राखेर म सबैसँग पनि के भन्न चाहन्छु भने हामीले एउटा पुस्तिका प्रकाशन गरेका छौँ। यो यहाँहरूले मसिनरी हेरिदिनु हुनेछ र यसको सकारात्मक फिडब्याक, यसमा छुटेका विषयहरू सीमा समस्याका कुराहरू पनि मन्त्रालयलाई उपलब्ध गराइदिनु भयो भने हामी धेरै नै आभारी हुनेछौँ र आगामी दिनमा हाम्रा